आजको छलफलको विषय चाहिँ यो रहेको छ। र यसमा आएको प्रश्नहरूलाई हेर्दाखेरिमा चाहिँ लोकतान्त्रिक शासन पद्धतिमा नागरिक चेतनाको महत्त्व उल्लेख गर्दै राष्ट्र निर्माणको सम्बन्धमा जनताको जिम्मेवारी प्रष्ट पार्नुहोस् भनेर चाहिँ शाखा अधिकृत 2071 मा सोधेको प्रश्न। र अर्को चाहिँ नागरिक चेतना भन्नाले के बुझिन्छ, जनताको कर्तव्य र जिम्मेवारी बारे चर्चा गर्नुहोस् भनेर 2074 मा पनि सोधेको प्रश्न। यो दुईटा प्रश्नहरू चाहिँ रहेका छन्। र यसमा चाहिँ तपाईहरुले यो प्रश्नलाई हेर्दाखेरिमा हेर्नु, दुईटै प्रश्नमा चाहिँ लगभग एउटा शब्दलाई मात्र घुमाएको छ। एउटा चाहिँ राष्ट्र निर्माणको सम्बन्धमा जनताको जिम्मेवारी भन्यो, अर्को चाहिँ जनताको कर्तव्य र जिम्मेवारी बारे चर्चा गर्नुहोस् भनेर भन्यो। एउटामा चाहिँ महत्त्वको कुरा गर्यो अनि त्यसपछि चाहिँ पछिल्लो प्रश्नमा चाहिँ राष्ट्र निर्माणको सम्बन्धमा भनेर चाहिँ यसरी चाहिँ प्रश्नले अलिकति घुमाइदियो, तर कुरा चाहिँ लगभग उस्तै उस्तै हुन्छ है। अब यसमा चाहिँ त्यही भएको भएर यो प्रश्नले चाहिँ हामीलाई चाहिँ घुमाउन मात्र खोजेको हो, यसले बिस्तारै बिस्तारै हामीलाई घुमाउन मात्र खोजेको हो, तर लगभग कुरा चाहिँ एउटै हुन्छ र यो विषयमा चाहिँ तल आउँदै गर्छ। हामी अब सुरुमा अब नागरिक चेतना भन्नाले के बुझिन्छ अथवा नागरिक चेतनाको परिभाषाबाटै सुरुवात गरौँ। अब नागरिक चेतना भनेको के हो त, पहिला सुरुमा नागरिक भनेको को हो त भनेर भन्दाखेरिमा चाहिँ अब यो देशको चाहिँ नागरिकता लिएको व्यक्ति एउटा सामान्य हिसाबबाट बुझ्दाखेरिमा, र अर्को भनेको चाहिँ नागरिकता लिन योग्य रहेका व्यक्तिहरू सबैजना त फेरि नागरिकता लिएका हुँदैनन्, र चाहिँ यो देशका नागरिकहरू, यो देशका जनताहरू जति पनि भए ती नागरिक भए। र चाहिँ अब यसमै हाम्रो देशमा फेरि विदेशीहरू आएर बसिरहेका हुन्छन्, ती त नागरिक हुने अवस्था त भएन। घुम्न आएका विदेशीहरू हुन्छन्, उनीहरू पनि ठ्याक्कै नागरिक नै चाहिँ हुने अवस्था भएन। र अर्को भनेको व्यक्ति पनि रहेका हुन्छन् हाम्रो देशमा चाहिँ, जस्तो विभिन्न खालका व्यक्तिहरू भन्नाले कस्ता व्यक्ति भन्दा कानुनी व्यक्तिहरू, कानुनले स्थापना गरेका चाहिँ व्यक्तिहरू पनि रहेका हुन्छन्। जस्तो कि अब कुनै पनि कम्पनी, त्यस पछाडि कर्पोरेसनहरू चाहिँ कानुनी व्यक्ति भए र ती चाहिँ फेरि कानुनी व्यक्तिको रूपमा गए भन्छ। त्यसरी नागरिक भनेर भन्नाले नागरिकता लिएका अथवा चाहिँ यो देशका नागरिक, यो देशमा जन्मेका, नागरिक हुन योग्य, नागरिकता लिन योग्य ती व्यक्तिहरू चाहिँ के भयो भन्दाखेरिमा नागरिक भए, एउटा सामान्य परिभाषा हेर्दाखेरिमा चाहिँ। र बृहत्तर रूपमा फेरि यसले चाहिँ अब कानुनी व्यक्ति र देशमा बसेका चाहिँ सबैजना अब आउने विदेशीहरू सबैलाई केही कुराहरू त उनीहरूले पनि चाहिँ फेरि उनीहरूले पनि मान्न पर्यो, तर नागरिक चेतनाको हकमा चाहिँ अब ती व्यक्तिहरू सीमित व्यक्तिहरूलाई भनेर चाहिँ कानुनी व्यक्ति भन्दा बाहेकका अरू नेपाली जनताहरूलाई भनेर चाहिँ हामीले सम्झिनुपर्ने चाहिँ हुन्छ। र अब यसमा चाहिँ नागरिक अधिकार र चाहिँ कर्तव्य, नागरिकलाई अधिकार, कर्तव्य र दायित्व तथा सेवा सुविधाबारे सचेत र सुसूचित गर्ने कार्य, जस्तो हरेक नागरिकले चाहिँ आफ्नो एउटा त अधिकारको कुरा, त्यस पछाडि फेरि आफूले पूरा गर्नुपर्ने कर्तव्य र दायित्वको कुरा, त्यस पछाडि उनीहरूले चाहिँ सेवा सुविधा के प्राप्त गर्न सक्छन् भनेर भन्ने सम्पूर्ण कुराहरू बारेमा चाहिँ उनीहरूलाई सचेत बनाउने र सूचना दिने काम भनेकै चाहिँ नागरिक चेतना हो अथवा त्यो चेतना फैलाउने कार्य हो। र व्यक्तिलाई असल नागरिक बनाउन आवश्यक आनी बानी, मूल्य, ज्ञान, सिप विकास गर्ने प्रक्रिया चाहिँ यो नागरिक चेतना हो। र अर्को भनेको चाहिँ लोकतान्त्रिक पद्धति र सेवा प्रवाह प्रक्रियामा अर्थपूर्ण सहभागिताका लागि सक्षम बनाउने विधि, जस्तो अहिले जति पनि यो लोकतान्त्रिक पद्धति र सेवा प्रवाहमा चाहिँ अर्थपूर्ण सहभागिता भनेको चाहिँ अब प्रतिनिधि छनौटदेखि लिएर आफूले लिने सहभागिता, त्यस पछाडि गएर चाहिँ कानुन निर्माणको सन्दर्भमा चाहिँ सेवा प्रवाहको मा चाहिँ त्यो जस्तो सर्भिसको डिजाइनदेखि डेलिभरीसम्म चाहिँ, अनि त्यस पछाडि आफूलाई चाहिने सेवाको प्रारूप तयार गर्नेदेखि लिएर चाहिँ प्राप्त गर्ने र त्यसको फिडब्याक मेकानिजममा चाहिँ सम्पूर्ण रूपमा चाहिँ एउटा चाहिँ मिनिङफुल चाहिँ इन्भल्भमेन्ट हुनु पर्यो होइन। अनि त्यस पछाडि जस्तो सहभागी हुनको लागि सहभागी मात्र नभएर उनीहरूले आफ्नो कुरा पनि राख्ने र आफ्नो आवश्यकताहरू पनि बताएर चाहिँ त्यसमा चाहिँ एउटाहरूको चाहिँ जस्तो
आफूले त्यो प्रभाव पार्न सक्ने एउटा अर्थपूर्ण सहभागिताका लागि सक्षम बनाउने विधि भनेकै नागरिक चेतना भयो। र प्रभावकारी नागरिक संलग्नताका लागि मानिसको सशक्तिकरण मार्फत क्षमता अभिवृद्धि गर्ने कार्य पनि नागरिक चेतना भयो। यसले व्यक्तिलाई व्यक्तिगत र सामूहिक दुवै रूपमा चाहिँ सशक्तिकरण गर्छ। यसले मानिसलाई प्रजातान्त्रिक राजनीतिक जीवनमा सहभागी हुन र उनीहरूका अधिकारलाई उपयोग गर्न तथा जिम्मेवारी र दायित्व निर्वाह गर्न आवश्यक ज्ञान तथा सिपलाई चाहिँ प्रदान गर्दछ। र यो चाहिँ एउटा राजनीतिक शिक्षा पनि हो जसले व्यक्तिमा चाहिँ समुदाय सरकार र राजनीतिमा प्रभावकारी रूपमा सहभागी हुन आवश्यक पर्ने गुण ज्ञान र सिपको समेत विकास गराउँछ। कुनै पनि काममा चाहिँ काम गर्नको लागि एउटा निश्चित विधि प्रक्रिया त्यस पछाडि त्यसको ज्ञान हुन चाहिँ आवश्यक छ। जस्तो सेवा प्रवाहको लागि एउटा ज्ञान हुन आवश्यक भयो। राजनीति गर्नको लागि चाहिँ छुट्टै एउटा लिडरसिपको छुट्टै ज्ञान हुन कुरा भयो। कुनै पनि कार्यालयमा एउटा हाकिम हुनको लागि चाहिँ उसले छुट्टै सिप अलिकति फरक खालको सिप आवश्यक पर्यो भने हामी आफै पनि सेवाग्राही भएर जाँदाखेरिमा पनि एउटा सामान्य चाहिँ सिप ज्ञानको चाहिँ अवस्था पर्यो। र चाहिँ अब जस्तो यो चाहिँ एउटा राजनीतिक शिक्षा हो। यसले व्यक्ति समुदाय राजनीतिमा प्रभावकारी रूपमा हामी सहभागी हुनको लागि चाहिँ हामीलाई आवश्यक पर्ने गुण ज्ञान र सिपको पनि विकास गराउँछ। र चाहिँ नागरिक सचेतनाले नागरिकलाई सचेत जागरुक सुसूचित र सशक्त बनाई नागरिक संलग्नतामा आधारित शासनलाई प्रवर्धन गर्छ। भनिसकेपछि जस्तो अहिलेको भनेको त अब सञ्चालिकृत शासन जुन नेटवर्क गभर्नेन्स छ यसमा चाहिँ त अब नागरिकको सहभागिता पनि र चाहिँ अब हामीले चाहिँ न्यू पब्लिक गभर्नेन्सको जुन कुराहरू गर्दाखेरि चाहिँ को प्रोडक्सन को कन्स्ट्रक्सनको कुराहरू जब आउँछ त्यसमा चाहिँ नागरिक संलग्नताकोमा आधारित चाहिँ शासन पद्धतिलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ त्यो हाम्रो चाहिँ सहभागिता हुनको लागि के हुन पर्यो त नि भन्दा हामी आफू पनि सक्षम हुन पर्यो। जबसम्म हामी आफै चाहिँ सक्षम छैनौँ त्यस पछाडि गएर त्यहाँ हामी सहभागी भएर कुरा सुनेर चाहिँ अथवा त्यहाँ हामीले आफ्नो इनपुट दिन सकेन भने त त्यो अवस्थामा त त्यो चाहिँ हाम्रो अर्थपूर्ण सहभागिता भएन। त्यसको लागि चाहिँ के चाहियो भन्दाखेरिमा नागरिक चेतना चाहियो। र अब नागरिक चेतना अभिवृद्धिका विधिहरू विधिहरू चाहिँ कस्तो छन् त नि भन्दाखेरि औपचारिक तथा अनौपचारिक नागरिक शिक्षा। अब औपचारिक भनेको स्कुल कलेज अनि त्यस पछाडि चाहिँ त्यता दिने औपचारिक रूपमा दिने भने अनौपचारिक भनेको अब घर परिवार समाजले सिकाउने कुरा। अब अर्को भनेको चाहिँ अब देशबाटै कति कुरा मिडियाले सिकाउने कुराहरू यी सबै कुराहरू भनेका के भए अनौपचारिक नागरिक शिक्षा भए। र सेवा मार्फत सिकाइ अनि अब काम गर्दै गइसके पछाडि चाहिँ आफूले सिक्दै जाने कुरा। त्यस पछाडि नागरिक गतिविधिमा संलग्नता इन्गेजिङ इन सिभिल एक्सन्स भनेको चाहिँ जस्तो कुनै पनि काममा संलग्न भइसके पछाडि त्योबाट चाहिँ आर्जन गर्ने शिक्षा चेतना त्यहाँबाट चाहिँ नागरिक चेतना अभिवृद्धि हुन सक्छ। र अर्को भनेको अन्तर्क्रियाद्वारा नागरिक शिक्षा। जस्तो कुनै पनि विषयमा चाहिँ गएर पक्षहरू बीच अन्तर्क्रिया भयो समाजमा अन्तर्क्रिया भयो भने चाहिँ त्योबाट पनि फेरि नागरिक शिक्षा चाहिँ अभिवृद्धि गर्न सकिने भयो र त्यसले गर्दा चेतनामा पनि अभिवृद्धि हुने भयो। र समुदाय रूपमा समुदाय का रूपमा विद्यालय अब विद्यालय नै चाहिँ एउटा नागरिक चेतना अभिवृद्धिको एउटा प्रमुख चाहिँ विधि भनेको चाहिँ विद्यालय भयो। स्वतन्त्र सिकाइ अब तपाईँ हामी चाहिँ जस्तो कतै पनि गयौँ जङ्गलमा गयौँ एक्लै हिँड्यौँ अथवा चाहिँ यताउता हेर्दै गयौँ नेचरलाई हेऱ्यौँ त्योबाट हामीले सिकेको कुराहरू स्वतन्त्र सिकाइ भयो। अर्को भनेको चाहिँ ब्रह्माण्डीय शिक्षा। अब यो जुन ब्रह्माण्डको कुरा छ यो आकाश ताराहरू तारामण्डलको कुरा त कति कुरा त त्यो हेरेर पनि चाहिँ अनि त्यस पछाडि चाहिँ त्यो जानकारीले पनि त्यहाँबाट सिकिने कुरा भयो र अर्को त्यसैसँगको अध्ययनले पनि चाहिँ सिकिने अवस्था भयो। र सामाजिक तथा राजनीतिक अभियानले पनि हाम्रो नागरिक चेतनालाई चाहिँ अभिवृद्धि गर्ने कुरा भयो। अर्को भनेको त सञ्चार जगतको त एकदमै अझ महत्त्वपूर्ण भूमिका चाहिँ रहेको हुन्छ। र नागरिक चेतना उपलब्धिहरू नागरिक चेतनाका उपलब्धिहरू अब नागरिक चेतनाले चाहिँ के चाहिँ उपलब्धिहरू चाहिँ लिएर आउँछन् भनेर भन्दाखेरिमा चाहिँ एउटा भनेको चाहिँ राजनीतिक सहनशीलता पोलिटिकल टोलरेन्सको कुराहरू र लोकतान्त्रिक चाहिँ संस्थाप्रतिको विश्वास। अब चेतनामा वृद्धि यो चेतनामा है नागरिक चेतनाका उपलब्धिहरू यो छुटेछ यहाँनिर। एकैछिन यसलाई म करेक्सन दिइहाल्छु।
राजनीतिक सहनशीलता विकास गर्ने एउटा कुरा भयो भने लोकतान्त्रिक संस्थाप्रतिको विश्वास। अब यिनी जति पनि अहिलेको लोकतान्त्रिक संस्थाहरू राज्य सरकारप्रतिको विश्वासलाई चाहिँ यसले अभिवृद्धि गराउँछ। र अर्को भनेको चाहिँ अब आफै चाहिँ व्यक्तिले पनि चाहिँ विधिको शासन पालना गर्नुपर्छ है भनेर चाहिँ ऊ आफू पनि लागि पर्ने कुरा भयो। र अर्को भनेको चाहिँ उच्च नागरिक सचेतना। उनीहरूको चाहिँ एकदम हाई लेभलको अवेरनेस हुन्छ, नागरिक नै आफू एकदम सचेत भएर लागि पर्छन्। र नागरिक अधिकार र नागरिक जिम्मेवारीको प्रयोग र आफ्नो अधिकारको प्रयोग गर्ने एउटा कुरा, र अर्को भनेको चाहिँ आफ्नो कर्तव्यलाई पनि जिम्मेवारीको पनि प्रयोग गर्न चाहिँ सक्षम हुने भए र चाहिँ राम्रोसँग कार्य गर्ने लोकतान्त्रिक प्रणाली। अब एउटा चाहिँ सबैतिरको चाहिँ सेवा प्रवाह गर्ने काम गर्ने चाहिँ संस्थाहरूमा पनि चाहिँ एउटा लोकतान्त्रिक प्रणालीको विकास हुने अवस्था चाहिँ भयो। प्रभावकारी राजनीतिक प्रक्रिया। र अब राजनीतिमा पनि चाहिँ एउटा राजनीतिक प्रक्रिया पनि प्रभावकारी रूपमा जाने, जनता सचेत भइसके पछाडि चाहिँ अब सांसदहरूलाई त्यस पछाडि जनप्रतिनिधिहरूलाई चाहिँ एउटा उनीहरूले क्वेसन गर्न सक्ने अवस्था भइसके पछाडि यो राजनीतिक प्रक्रिया पनि प्रभावकारी हुने भयो। र अर्को भनेको मजबुत राष्ट्रिय एकता तथा अखण्डता, मजबुत अनुशासन तथा सामाजिक सुव्यवस्था, मानव अधिकारको उचित अवस्था, अर्थपूर्ण नागरिक संलग्नता। र यो अर्थपूर्ण संलग्नता नै हुनुपर्छ। अघिबाट एउटा जोड्दै आएको शब्द भनेको अर्थपूर्ण नागरिक संलग्नता। र अब यसमा चाहिँ नागरिक चेतनाका पक्षहरू भनेको छ। अब कस्ता कस्ता पक्ष रहेका छन् त भन्दाखेरिमा चाहिँ एउटा भनेको नागरिक ज्ञानको कुरा। ज्ञान, सिप, स्वभाव वा प्रवृत्ति, यति तीनटा कुरा पक्षहरू रहेका छन्। र ज्ञान भनेको चाहिँ के छ? नागरिक ज्ञान भन्दा यसमा नागरिकको राजनीतिक तथा नागरिक सन्दर्भको बोध र राजनीतिक तथा नागरिक अधिकार, सामाजिक तथा आर्थिक अधिकार र भूमिका, जिम्मेवारी तथा कर्तव्यको ज्ञान सम्बन्धी विषयहरू, यति चाहिँ नागरिक ज्ञानले चाहिँ प्रदान गर्ने कुराहरू भयो। र अर्को भनेको चाहिँ नागरिक सिपको कुरा। राजनीतिक, आर्थिक, सांस्कृतिक तथा नागरिक मामिलाहरूको व्याख्या, विश्लेषण, अन्तर्क्रिया, मूल्याङ्कन, वाद विवाद तथा अनुगमन आदि गर्न आवश्यक पर्ने सिपहरूको पनि विकास हुने चाहिँ भयो। सिपको विकास भयो, एउटा ज्ञानको विकास, एउटा सिपको विकास, र अर्को चाहिँ स्वभाव वा प्रवृत्तिको विकास। र हामीले चाहिँ जुन अहिले नै क्यारी गरिरहेको चाहिँ स्वभाव जुन छ त्यो चेतना, नागरिक चेतना आइसके पछाडि, कुरा बुझिसके पछाडि चाहिँ त्यो स्वभाव र प्रवृत्तिमा पनि चाहिँ परिवर्तन हुनु पर्यो। नागरिक जीवनमा सहभागी हुन आवश्यक आत्मविश्वासको प्रदर्शन, राजनीतिक प्रक्रियामा सशक्त संलग्नता, लोकतान्त्रिक प्रणालीमा नागरिकको हैसियतले प्राप्त गर्ने अधिकारको उपयोग तथा जिम्मेवारी एवं कर्तव्यको पालना र नागरिकको अधिकार र कर्तव्य पालनामा खुलापन, सहनशीलता तथा जिम्मेवारी बोधको विकास जस्ता विषयहरू, यस्ता यस्ता चाहिँ विषयहरू चाहिँ रहेका हुन्छन्। भनिसकेपछि नागरिक चेतनाको पक्षहरू भन्ने बित्तिकै हामीले चाहिँ के सम्झिनु पर्यो? एउटा ज्ञानमा अभिवृद्धि हुने भयो। अर्को चाहिँ कुनै पनि काम गर्ने, अब राजनीतिक, आर्थिक, सांस्कृतिक यो काममा मामलामा व्याख्या, विश्लेषण गर्ने, वाद विवाद प्रतिवाद गर्ने, अनुगमन गर्ने, त्यसको चाहिँ सिपको चाहिँ विकास हुने कुरा भयो। र अर्को भनेको चाहिँ स्वभाव अथवा चाहिँ प्रवृत्तिमा पनि चाहिँ परिवर्तन आउने कुराहरू भयो। र यसका सिद्धान्तहरू भनेका चाहिँ नागरिक चाहिँ जिम्मेवारी हुने, सिभिक रेस्पोन्सिबिलिटीहरू हुने भए। र अर्को भनेको चाहिँ नागरिक आफै जिम्मेवार, अर्को भनेको राज्यको दायित्वको कुरा। र सुसूचित नागरिक संलग्नताको कुरा, नागरिक संलग्नताको कुरा भयो, नागरिकको चाहिँ राजनीतिमा चाहिँ सहभागिताको कुरा भयो, नागरिक अधिकारको कुरा भयो, विधिको शासनको चाहिँ परिपालनाको कुरा, सामाजिक बहुलवाद, अनि सामाजिक विवादको चाहिँ सृजनशील समाधान, समाजमा हुने विवादहरूलाई चाहिँ अब जहिले पनि चाहिँ अब एउटा प्रत्यक्ष रूपमा अदालतमा मुद्दामा नगइकन चाहिँ त्यसलाई कसरी दुवै पक्षलाई चाहिँ मिलाएर चाहिँ लान सकिन्छ त्यो कुराहरू भयो। अब बहुलवादको कुरा गर्दाखेरिमा चाहिँ समाजमा रहेका विभिन्न जात जातिको कुरा, भाषा भाषीको कुरा, धर्मको कुरा, यी सबैलाई चाहिँ एउटा रेस्पेक्ट गर्ने, त्यो कुराहरूको चाहिँ विकास गर्ने कुराहरू भयो। र नागरिक समाजको विकासको कुरा पनि चाहिँ यसका नागरिक चेतनाका सिद्धान्तहरू भए। र नागरिक चेतनाको अब उद्देश्य के छ त? यसका उद्देश्यहरू भन्दाखेरिमा चाहिँ नागरिकलाई चाहिँ उनीहरूको अधिकार र कर्तव्यको बोध गराउने,
एउटा उद्देश्य भयो। मुलुकको राजनीतिक प्रणाली र संरचना बारेमा चाहिँ जानकारी गराउने अर्को उद्देश्य भयो हैन। अब यसमा चाहिँ मुख्य तरिकाले अथवा उद्देश्य अथवा चाहिँ महत्त्व, अघि हाम्रो प्रश्नमा आएको थियो नि नागरिक चेतनाको महत्त्वको कुरा, त्यो पनि चाहिँ यहाँनिर चाहिँ इन्टरकनेक्टेड हुने भयो। र यो फेरि अब सोसल साइन्स भएको भएर चाहिँ हामीले चाहिँ तिनै कुराहरूलाई तिनै विषयहरूलाई चाहिँ शब्द शब्द घुमाएर त्यसलाई मिलाएर नै लेख्ने चाहिँ हाम्रो जाँचमा चाहिँ हामीले मुख्यतया यही कलालाई नै चाहिँ विकास गर्नुपर्ने हुन्छ। र नागरिक चेतनाको अब उद्देश्य हेरौँ भने अब यसमा चाहिँ जनतालाई उनीहरूको चाहिँ अधिकार र कर्तव्यको बोध गराउने, मुलुकको राजनीतिक प्रणाली र संरचनाका बारेमा जानकारी गराउनु, लोकतान्त्रिक मूल्य मान्यता संस्था र नियम आदिका बारेमा सचेतना बढाउनु, लोकतान्त्रिक प्रक्रियामा नागरिकको सृजनशील सहभागिता हासिल गर्नु, नागरिकमा राजनीतिक सहनशीलता, कानुन परिपालना र लोकतान्त्रिक पद्धतिप्रतिको विश्वास अभिवृद्धि गर्नु, अनि त्यस पछाडि नागरिकलाई सामाजिक सांस्कृतिक क्रियाकलाप र विकास प्रक्रियामा सहभागी गराउनु। अब विकास प्रक्रियामै सहभागी हुने अर्थपूर्ण सहभागिताको कुरा। त्यस पछाडि गएर चाहिँ स्वच्छ, उच्च, नैतिक एवं सहिष्णु समाजको चाहिँ विकास गर्नु, सहिष्णु समाजको विकास गर्नु र चाहिँ मुलुकमा कानुनी शासनको चाहिँ सुनिश्चित गर्नु, राष्ट्रियतालाई मजबुत बनाई राष्ट्रिय एकता र अखण्डता कायम गर्नु, असल नागरिक, असल लोकतन्त्रवादी र असल व्यक्तिको विकास गर्नु। अब यसमा हामीले हेर्दाखेरिमा चाहिँ कतिपय चाहिँ शब्दको अगाडिपट्टि चाहिँ विशेषण लगाएको चाहिँ देखिन्छ कि। जस्तो अब यहाँनिर हेर्नु न, अब सहभागिता नभनेर चाहिँ अर्थपूर्ण सहभागिता, सक्रिय सहभागिता, त्यस्तो खालको चाहिँ लेख्दाखेरिमा चाहिँ अझ राम्रो शब्दहरूको चाहिँ त्यो अझ राम्रो चाहिँ हुने हुन्छ। अब नागरिकलाई चाहिँ के बनाउने भन्दा विशेषण लगाइदियो अगाडि, असल नागरिक। अब लोकतन्त्रवादी मात्र भने हुन्छ नि, फेरि त्यहाँनिर पनि असल लोकतन्त्रवादी, असल व्यक्तिको विकास भनिसके पछाडि चाहिँ यस्ता खालका चाहिँ अब विशेषणहरूलाई पनि तपाईँले केही केही शब्दहरू चाहिँ सम्झिनु आवश्यक हुन्छ। जस्तो अब यहाँनिर समाज भन्यो, स्वच्छ, उच्च नैतिक एवं सहिष्णु समाजको विकास गर्नु भनेर चाहिँ यस्ता विशेषण लागेका, यस्ता विशेषता बताउने, त्यस पछाडिको त्यो शब्दहरूलाई पनि, त्यसको त्यो पोइन्टहरूलाई पनि तपाईँ हामीले चाहिँ ख्याल गरेर परीक्षामा लेख्दाखेरि चाहिँ यस्ता कुराहरूलाई पनि ध्यान दिएर लेख्नुपर्छ। जस्तो आर्थिक वृद्धि भन्यो, अब चाहिँ तीव्र दिगो र फराकिलो समावेशी आर्थिक वृद्धि भनेर भन्ने रहेछ, अथवा चाहिँ तीव्र दिगो र चाहिँ रोजगारमूलक आर्थिक वृद्धि भनेर चाहिँ त्यो आर्थिक वृद्धि लेख्दाखेरिमा तपाईँले आर्थिक वृद्धि मात्र नलेखेर त्यस्ता विशेषणहरूलाई पनि जोड दिनुहोस्। र अर्को भनेको यहाँनिर अब यिनै समाज एउटा चाहिँ समतामूलक समाजको विकास गर्नु होला, स्वच्छ, उच्च नैतिक र सहिष्णु समाजको चाहिँ विकास गर्नु होला, यस्ता चाहिँ केही चाहिँ शब्दहरूलाई पनि विशेषणहरूलाई पनि जोडेर चाहिँ तपाईँले प्र्याक्टिस गर्न चाहिँ सिक्नुभयो र प्रश्नको चाहिँ त्यसरी जवाब दिन सक्नुभयो भने त्यसले पनि अलिकति .1 .2 भए पनि धेरै नम्बर चाहिँ क्यारी गर्छ है। र अब आयो चाहिँ नेपालमा नागरिक चेतनाको अवस्थाको कुरा। विक्रम सम्वत 2007। अब नेपालमा कस्तो छ त नागरिक चेतनाको भन्दाखेरि तपाईँ हामीले नै देख्दाखेरिमा चाहिँ अब यसमा ठ्याक्कै यो ६२-६३ को आन्दोलन अगाडिको अवस्था, समाजको जुन चाहिँ एउटा चेतनाको अवस्था र अहिलेको समाजको चेतनाको अवस्थामा चाहिँ एकदमै धेरै चाहिँ अनि फड्को मारेको अवस्था छ क्या हाम्रो समाजले। अनि त्यस पछाडि गएर चाहिँ अब हेरौँ, अब 2007 साल, 46 साल र ६२-६३ मा भएका चाहिँ जनआन्दोलन, सशस्त्र द्वन्द, मधेस आन्दोलन र विभिन्न नागरिक आन्दोलनले जनतालाई राजनीतिक क्षेत्र अधिकारका विषयमा सचेत बनाए। लोकतान्त्रिक अभ्यास अन्तर्गत भएका आवधिक निर्वाचन र सो क्रममा भएका राजनीतिक दलका कार्यक्रम, अधिकार कर्मी तथा नागरिक समाजका अभियान र आन्दोलन, आम सञ्चार जगतका कार्यक्रम, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका गतिविधि, प्रविधिको विकास एवं विस्तार एवं जरादार तहसम्म उपयोग गरेको चाहिँ ग्रासरुट लेभलसम्म चाहिँ उपयोगको कुरा, सामाजिक सञ्जालहरूको विकास र उपयोग जस्ता कारणले नेपाली समाजमा नागरिक चेतनाको विकासले फड्को मार्न सम्भव भयो। यसले गर्दा नागरिकहरू अधिकार र कर्तव्यप्रति चाहिँ सचेत बन्दै गएका छन्। उनीहरूमा सहभागिता, आवाज र निगरानी क्षमता सुदृढ हुँदै गएको छ। राजनीतिक क्षेत्र सक्रियता बढेको छ।
र चाहिँ अर्को भनेको चाहिँ नागरिक चेतनामा भएको यस्तो सुधारका कारण लोकतन्त्रको सुदृढीकरण, सामाजिक न्याय र समानता, सुशासन, सार्वजनिक उत्तरदायित्व र राष्ट्रियताको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुगेको देखिन्छ। र यस्तो चाहिँ तरिकाले चाहिँ जस्तो हाम्रो जुन समाजको पहिलाको अवस्था थियो, चेतनाको स्तर थियो, यो चाहिँ पछिल्लो चरणका जुन आन्दोलन, द्वन्द यसको कारणले गर्दाखेरि पनि समाजमा चाहिँ एउटा व्यक्तिमा चाहिँ सचेतना चाहिँ बढेको चाहिँ हामीले देख्न सकिन्छ। र नेपालमा अब नागरिक चेतनाको अवस्था होइन, अब नागरिक चेतनाको विकासका लागि नेपालमा औपचारिक र अनौपचारिक दुवै विधि चाहिँ प्रयोग हुँदै आएका छन्। विद्यालय तथा विश्वविद्यालयका पाठ्यक्रममा नागरिक चेतना विकास गर्ने थुप्रै विषयहरू समावेश छन्। सामाजिक शिक्षा, इतिहास, नेपाल परिचय, नैतिक शिक्षा, राजनीति शास्त्र जस्ता विशिष्ट पाठ्यक्रमहरू समेत अध्यापन हुँदै आएका छन्। अब हामीले विद्यालयमा पढ्दाखेरि पनि अब सोसल स्टडिज अथवा सामाजिक शिक्षा भनेर एउटा छुट्टै विषय थियो। त्यस पछाडि चाहिँ अनि कतिपय अवस्थामा इतिहास पढाइन्छ र त्यस पछाडि अब नैतिक शिक्षाको कुरा, नेपाल परिचय, अब राजनीति शास्त्र पोलिटिकल साइन्समा त अब मास्टरसम्म अथवा पिएचडीसम्म गर्न सकिने त्यो चाहिँ एउटा विषय पनि रहेको छ। यस्ता पाठ्यक्रमहरू चाहिँ अध्यापन गराइँदै आएका छन् औपचारिक रूपमा चाहिँ। र अर्को भनेको चाहिँ मुलुकको संविधान र यसले गरेका नागरिक हक, कर्तव्य तथा दायित्व, राजनीतिक प्रणाली र प्रक्रिया, शासकीय पद्धति एवं संरचना, समावेशीकरण, सामाजिक न्याय र समानता, निर्वाचन प्रणाली, नीति निर्माण, विकास निर्माण प्रक्रिया, वातावरण संरक्षण, नैतिकता तथा सदाचार, नागरिक समाज जस्ता थुप्रै विषयहरूलाई पाठ्यक्रममा समावेश गरेर औपचारिक विधिबाट विद्यार्थीमा नागरिक चेतनाको विकासको प्रयास गरिएको छ। अब हामीले चाहिँ जस्तो हेर्छौँ नि सामाजिक शिक्षा अथवा सोसल स्टडिज जुन विषय पढाइन्छ त्यसले भनेको चाहिँ हाम्रो समाज कस्तो छ, राष्ट्र कस्तो छ, अब राष्ट्रका चाहिँ यो सरकारका अङ्गहरू कस्ता रहेका छन्, समाजमा कस्ता व्यवहार गर्ने जस्ता विषयहरू पनि चाहिँ त्यो पढाएर चाहिँ त्योबाट चाहिँ एउटा चाहिँ नागरिक चेतना विद्यार्थीमा चाहिँ औपचारिक रूपमै चाहिँ नागरिक चेतनाको विकासको प्रयास त्यो भइरहेको छ। तपाईँ हामीले चाहिँ पढेको कुरालाई पनि यहाँनिर यसरी चाहिँ हामी पनि त सचेत कसरी भयौँ भन्ने कुरालाई पनि रिलेट गरेर जस्तो जाँचमा नै यही प्रश्न आयो भने पनि अब कसरी लेख्ने त भन्दाखेरिमा चाहिँ यसलाई नै रिलेट गरेर चाहिँ अब हामीले के सिक्यौँ, कसरी हामी सचेत भयौँ, एउटा मिडिया होला, अर्को चाहिँ औपचारिक शिक्षा होला, अर्को भनेको चाहिँ अनौपचारिक शिक्षाहरू होला, यसरी चाहिँ हामी चाहिँ बढ्दै गयो, यसो हाम्रोमा चेतनाको अभिवृद्धि हुँदै गयो भनेर यसरी आफैले गरेको अध्ययन, आफैले सिकेको समाजको कुराहरूलाई पनि तपाईँहरूले चाहिँ इन्टररिलेट गरेर चाहिँ बुझ्नुभयो भने यो खासै अप्ठ्यारो कुरा चाहिँ छैन। फेरि एकदम समसामयिक विषय चाहिँ छ। र है अब औपचारिक विधिबाट नागरिक चेतना बढाउन प्रौढ शिक्षा, मतदाता शिक्षा, सामाजिक परिचालन, सशक्तिकरण एवं जागरणका अभियानहरू जस्ता माध्यमहरूको पनि प्रयोग गर्ने गरिएको छ। त्यसै गरी राजनीतिक एवं नागरिक आन्दोलनहरू, नियमित राजनीतिक गतिविधिहरू, आम सञ्चार जगत तथा नागरिक समाजका क्रियाकलापहरू, सामाजिक सञ्जाल, सूचना प्रविधि, सामाजिक, सांस्कृतिक तथा आर्थिक अन्तर्क्रिया, बाह्य जगतसँगको सम्पर्क र पहुँच जस्ता अनौपचारिक विधिहरूको कारणबाट पनि नेपालमा नागरिक सचेतना चाहिँ विकास हुँदै आएको छ। यहाँसम्म तपाईँले बुझ्नु भएको छ नि, नबुझ्ने केही छ? बुझिराख्नु भएको छ नि? अगाडि बढौँ है। ल अब जनताका कर्तव्य एवं जिम्मेवारी, अब अगाडिको पाठमा चाहिँ हामीले चाहिँ हेर्यौं यहाँनिर नागरिक चेतनाको कुरा। र यहाँनिर एकजना भूपेन्द्र विकले चाहिँ सुरुदेखि स्लाइड देखाउनु त म्याडम भनेर भन्नुभएको छ। अब यो अलिकति अगाडि आइसक्यो है स्लाइडहरू चाहिँ। अब म यस तपाईँलाई स्लाइड पनि पठाइदिन्छु, त्यही पनि थोरै चाहिँ पक्नु है त। अब तपाईँलाई कहाँनिरबाट बत्ती गएको थियो, कताबाट हेर्नुभयो?
हामीले त्यति धेरै पढेको त छैनौँ। एउटा प्रश्नबाट आयौँ हामी। त्यस पछाडि गएर चाहिँ अब नागरिक चेतनाको कुराहरू, त्यस पछाडि अभिवृद्धिका विधिहरू, त्यस पछाडि उपलब्धिहरू, त्यस पछाडि पक्षहरू, त्यस पछाडि सिद्धान्त, त्यस पछाडि उद्देश्य, त्यस पछाडि अहिलेको अवस्थाको कुरा र चाहिँ कर्तव्य एवं जिम्मेवारी भनेपछि यताको अगाडिको पार्टमा चाहिँ हामीले नागरिक चेतनाको अवस्थाको बारेमा चाहिँ केही अवस्थामा डिल गरिसक्यौँ र अब बाँकी भनेको चाहिँ जनताका कर्तव्य एवं जिम्मेवारीहरूको चाहिँ कुरा आयो र चाहिँ अब यहाँनिर अर्को एउटा सिभिल अवेरनेस र सिभिक एजुकेसन भन्दा चाहिँ जस्तो एजुकेसन अवेरनेस भन्दा चाहिँ माससम्मको एउटा अवेरनेसको कुरा आउँछ र चाहिँ एजुकेसन भनेको चाहिँ फेरि शिक्षाको कुरा आउँछ है। अवेरनेस फर्स्ट कि सिभिल एजुकेसन भन्दाखेरिमा चाहिँ जस्तो दुइटै इन्टर रिलेटेड कुरा भयो यसमा चाहिँ। जस्तो अवेरनेस हुँदाखेरिमा चाहिँ जस्तो सिभिल अवेरनेसले गर्दाखेरि पनि पहिला सुरुमा चाहिँ हाम्रो बुवा आमाले अथवा चाहिँ हजुरबुवाहरूले पढाउनु पर्छ भनेर एउटा अवेर भइसके पछाडि चाहिँ लगेर चाहिँ शिक्षा दिने त्यो कुरा पनि एउटा पार्ट भयो र फेरि शिक्षाले पनि अवेरनेस चाहिँ ल्याउने भयो है। अब यो नोटलाई चाहिँ मैले आफूले चाहिँ उहाँ पठाइदिएको हेर्नु पढाउनलाई चाहिँ सजिलो। अब यो अहिलेको यो स्लाइडमा हुन्छ, त्यस पछाडि मैले चाहिँ आइग्लोबलाई चाहिँ ल पिडिएफमा बनाएर पठाइदिनुहोस् है भनेर पठाइदिएको हो। अब त्यो चाहिँ उहाँहरूलाई नै रिक्वेस्ट गर्नु पर्ला है यसको लागि। ल अब हामी अगाडि बढौँ है। अब यो लगभग आधी घन्टामा यो टपिक चाहिँ सकाएर फेरि क्वेसनहरूलाई पनि हेर्नुपर्छ हामीले। अब ल हेर्नुहोस् है, अब यहाँनिर आउँदाखेरिमा नागरिक चेतना चेतना भनेर चाहिँ जति हामीले कुरा गर्यौँ अहिलेसम्म, यो चेतनाले गर्दाखेरिमा चाहिँ एउटा त हामी हाम्रो अधिकारप्रति जागरुक भयौँ। हाम्रो चाहिँ कुनै पनि सार्वजनिक निकायमा चाहिँ अथवा सेवा प्रवाहको कुरामा अथवा चाहिँ प्रक्रियामा, यो जुन राजनैतिक प्रक्रिया सबै कुरामा चाहिँ हाम्रो अर्थपूर्ण सहभागिताको कुरा गर्यौँ। तर अब यति मात्र होइन, अब जनताको कर्तव्य चाहिँ के त? अब त्यस पछाडि तपाईँ हाम्रो कर्तव्यको कुरा आउँदाखेरिमा चाहिँ अनि जिम्मेवारी कर्तव्यको कुरा आउँदाखेरि अब हामीले चाहिँ के गर्नु पर्यो त? के हामीले चाहिँ डिमान्ड मात्र गर्ने हो त? सप्लाई के अरे सरी, हामीले चाहिँ जस्तो आवश्यकता आफूलाई चाहिएको कुराहरू मात्रै आवश्यकता गर्ने हो त, माग्ने हो त? अनि हाम्रो नागरिकहरूको चाहिँ यो राज्यप्रति समाजप्रति चाहिँ के कस्तो कर्तव्य र दायित्वहरू छ त भनेर भन्ने कुराहरू चाहिँ फेरि यसको इन्टर रिलेटेड पार्ट सँगसँगै आउने चाहिँ इन्टर रिलेटेड पार्टहरू चाहिँ भयो है त। ल अब हामी अब यसमा हेर्दाखेरिमा चाहिँ जनताको कर्तव्य एवं जिम्मेवारीहरू के छ त भनेर भन्दाखेरि राज्यका कानुन ऐन नियम तथा निर्णयहरूको परिपालना गर्ने, कर तथा सार्वजनिक सेवा उपयोग गरे बापतको दस्तुर र शुल्कको दाखिला गर्ने। एउटा त पहिला सुरुमा त संविधान ऐन कानुन नियम यो देशले जति पनि बनेका राज्यका कानुन छन् उनीहरूको परिपालना गर्नु पर्यो। त्यस पछाडि अर्को भनेको चाहिँ करहरूको चाहिँ अब समयमा चाहिँ ट्याक्स दिनुपर्ने कुरा भयो र त्यस पछाडि अर्को भनेको चाहिँ राष्ट्रिय एकता, अखण्डता, चाहिँ स्वाधीनता र सार्वभौमसत्ताको, यो देशको चाहिँ एकताको कुरा, अखण्डताको कुरा, सार्वभौमसत्ताको कुराहरू चाहिँ स्वाधीनताको कुराहरू चाहिँ हामीले चाहिँ रक्षा गर्नु पर्यो नागरिकले। त्यस पछाडि सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु पर्यो। तपाईँ हामीले अब के गर्ने त? हामीले यो देशको लागि पनि त गर्ने कुराहरू होला नि त। सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्तिको संरक्षणको काम गर्नु पर्यो। अर्को भनेको राष्ट्रिय हित र प्रतिष्ठाको प्रवर्धन गर्नु पर्यो। हाम्रो देशको हित केमा छ? देशको इज्जत राख्ने होला, फरेनरहरू आएको बेलामा तपाईँ हामीले गरेको व्यवहारले पनि उनीहरूले चाहिँ नेपालीहरू त यस्तो रहेछन् नि भनेर एज अ होल चाहिँ
एउटा कले चाहिँ यस्तो गर्यो भनेर त उनीहरूले भन्दैनन्, नेपालीहरूले यस्तो गर्यो भन्छन्। र उनीहरूले आएर गरेको व्यवहार पनि उनीहरू आएको देशलाई हेरेर चाहिँ हामीले चाहिँ अब फलानु देशको मान्छे त यस्तो रहेछ नि, ठिक रहेनछ नि भनेर तपाईँ हामीले पनि चाहिँ एउटा खालको चाहिँ त्यसलाई चाहिँ एउटा एज अ होल टोटलमा चाहिँ उनीहरूलाई नै रिप्रेजेन्ट गरेर चाहिँ कुरा गर्ने गर्छौँ। त्यो भइसके पछाडि चाहिँ हामीले चाहिँ हाम्रो राष्ट्रको चाहिँ प्रतिष्ठाको पनि प्रवर्धन गर्नुपर्ने हाम्रो चाहिँ जिम्मेवारी रहेको छ। र अर्को चाहिँ सामाजिक सौहार्द्रता, सहिष्णुता र एकताको चाहिँ सम्वर्धन गर्नुपर्ने। अनि अर्को चाहिँ सरकारका काम कारबाहीमा सहयोग र सहजीकरण गर्ने कुरा र सार्वजनिक स्रोतको मितव्ययी सदुपयोग गर्ने कुरा। त्यस पछाडि अब जस्तो अर्काको हो के अरे, सरकारको हो के अरे भनेर चाहिँ त्यसलाई चाहिँ अनावश्यक रूपमा चाहिँ अथवा सार्वजनिक हो आफ्नो होइन भनेर चाहिँ बढी बढी प्रयोग गर्ने, त्यो पनि नगरेर चाहिँ एउटा स्रोतको चाहिँ मितव्ययी रूपमा चाहिँ सदुपयोग गर्ने कुरा चाहिँ रहेको छ। र आवश्यक पर्दा राज्यको सेवा गर्नु आदि। यस्ता चाहिँ अब आवश्यक पर्दा राज्यको सेवा गर्ने चाहिँ जुन त्यो युक्रेनको युद्धको भइसके पछाडि चाहिँ त्यो युक्रेनी जनताहरू कता कता गएको पनि कतिजना चाहिँ आफ्नो देशमा आएर आफ्नो देशको लागि चाहिँ लड्नको लागि उनीहरू फर्केर आएको कि त्यो हामीले समाचार माध्यम सञ्चार माध्यमहरूबाट सुनेको। त्यो भनेको चाहिँ आवश्यक पर्दा राज्यको सेवा गरेको हो नि, त्यो फर्केर आएको हो नि त, त्यो उनीहरूले चाहिँ आफ्नो कर्तव्य पुरा गरेको कि त्यसरी। त्यो चाहिँ त्यस्ता खालका कर्तव्यहरू भए। अब नेपालको चाहिँ के छ त व्यवस्था? अब नेपालको संविधानले पनि यसपटक चाहिँ के गर्यो भन्दाखेरिमा चाहिँ धारा 48 मा चाहिँ जनताको कर्तव्यहरूलाई चाहिँ यसरी चारवटा कर्तव्य भनेर चाहिँ स्पष्ट रूपमा तोक्यो। अब चारवटा कर्तव्य तपाईँहरूले सम्झिनलाई चाहिँ कसरी सम्झिनुहोस् भन्दा रा शासम भनेर चाहिँ सम्झिनुहोस् यसमा। अब रा शासम मैले यो अगाडि अगाडिको शब्द हालेर चाहिँ थोरै राइम्स कसरी मिल्दो रहेछ भनेर मलाई चाहिँ यसरी सजिलो लाग्यो। अब हजुरहरूले आफूले चाहिँ आफ्नो तरिकाले पनि सम्झिन सक्नुहुन्छ। तर रा शासम नेपालको संविधानको धारा 48ले नागरिकको कर्तव्य के भनेको छ त नि भन्दाखेरि एकचोटि तपाईँहरूले आहा चिम्लेर अहिले नै यो पढिरहेको बेला पनि सम्झिनुहोस्। रा शासम भनेर चाहिँ भनेको छ। अब रा भनेको के त? राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु एउटा। अर्को रा भनेको चाहिँ राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। त्यही अघि युक्रेनको घटनालाई सम्झिनु, त्यो मान्छेहरू चाहिँ आफ्नो देशमा चाहिँ लडाई गर्न आएको कुरा सम्झिसके पछाडि अब तपाईँले दुईटा कुरा सम्झिनु भयो। एउटा त नेपालको चाहिँ राष्ट्रप्रति निष्ठावान हुँदै चाहिँ राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने कुरा। रा भनेको चाहिँ राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, दुईटा कुरा। अब भनेको सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। अब यो सार्वजनिक सम्पत्तिको त तपाईँ हामी सबैजना मिलेर रक्षा हुने कुरा हो नि त। त्यो त कोही व्यक्ति एक्लैले, राज्य एक्लैले त राज्यले त एक्लैले गर्नै सक्दैन। त्यो जनताले चाहिँ जसरी हुन्छ मिलाएर त्यो अब सार्वजनिक पदाधिकारीहरूसँग मिलेर आफ्नो नाममा गरेको जुन कुरा छ, अथवा ललिता निवासकै एउटा घटनाको जुन भयो सार्वजनिक सम्पत्तिको कुरा, त्यसको पनि चाहिँ अब त्यसमा अल्टिमेटली चाहिँ मुद्दा आइसके पछाडि एउटा चाहिँ न्यायपालिकाले रक्षा गर्नुपर्ने अवस्थामा आयो भनिसकेपछि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु पनि तपाईँ हाम्रो चाहिँ कर्तव्य रहेको छ। र अन्तिम भनेको चाहिँ संविधान र कानुनको पालना गर्नु। अब तपाईँले यो सम्झिसके पछाडि चाहिँ यसलाई बुँदामा लगातार लेख्न पनि सक्नुहुन्छ। तर सम्झिनको लागि चाहिँ रा शासम एउटा चाहिँ राज्यप्रति निष्ठावान हुँदै राष्ट्रियता र सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। त्यस पछाडि राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। भनेको सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। सम भनेको चाहिँ संविधान र कानुनको पालना गर्नु है त। ल अनि अब विद्यमान समस्याको कुरा आयो। मैले हजुरलाई यो सम्झिनलाई चाहिँ अलिक फोकस किन गरेको भने यो प्रश्न आउने बित्तिकै, जनताको कर्तव्य जिम्मेवारी आउने बित्तिकै संविधानको धारा 48ले भनेको कुराहरू पनि हामीले चाहिँ त्यहाँनिर इन्टररिलेट गरेर लेख्न सकिने अवस्था हुन्छ। र यसमा सम्झिनलाई चाहिँ रा शासम भनेर सम्झिनु होला। अथवा आफूले पनि नयाँ तरिकाले कुनै सजिलो उपाय लगाएर पनि सम्झिन तपाईँहरू सक्नुहुन्छ। र अब विद्यमान समस्या के छन् त? नागरिक चेतनाको बारेमा अथवा कर्तव्य जिम्मेवारीको कुरामा सबैमा चाहिँ समस्याहरूको कुरा है त। अब शैक्षिक पाठ्यक्रममा नैतिक शिक्षा र नागरिक शिक्षालाई कम स्थान दिनु पहिलाको जस्तो छैन। अहिले चाहिँ त्यसलाई चाहिँ एकदमै खासै नागरिक शिक्षा भनेर नराखेको, हामीले पढ्दाखेरि पनि कति चाहिँ त्यो विषयहरू नभएको त्यो कुराहरू छ, अथवा त्यसलाई कम महत्त्व दिने कुरा। त्यस पछाडि राजनीतिक दलका गतिविधि चाहिँ तल्लो तहसम्म नियमित रूपमा पुग्न नसक्नु, राजनीतिक
दलका गतिविधिहरू चाहिँ लोकतान्त्रिक नहुने के तल्लो तहसम्म जाँदाखेरिमा चाहिँ र व्याप्त गरिबी र अशिक्षाले गर्दा नागरिक चेतना विकास कार्यक्रममा चाहिँ पहुँच कठिन हुनु एउटा चाहिँ पहुँचकै समस्या भयो। अनि त्यस पछाडि नागरिकले अधिकार माग पक्ष मात्र